नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। म आज तपाईहरुलाई करेलाको बिउ कसरी तपाईहरु घरमा सजिलै उमार्न सक्नुहुन्छ त्यो देखाउन गइरहेछु। यो हेर्न सक्नुहुन्छ यो मैले मार्केटबाट ल्याएको हाइब्रिड क्वालिटीको करेलाको बिउहरु हुन्। किनभने हाइब्रिड क्वालिटीको बिउ लगाउने हो भने त्यसमा रोगसोक लाग्ने चान्सेस एकदमै धेरै कम हुन्छ र हाइब्रिड बिउ लाउनु भयो भने त्यो धेरै मात्रामा फल्ने गर्छ। त्यसलाई जहिले पनि लिँदाखेरि हाइब्रिड क्वालिटीको बिउ लिने खोज्नु। तपाईले आफै हेर्नु भएको छ बजारमा करेलाहरु ठुलठुला साइजका आएका त्यो हाइब्रिड क्वालिटीका करेलाहरु हुन् जो धेरै मात्रामा फल्ने गर्छ लोकल बिउ भन्दा। लोकल साइजको करेलाहरुको धेरै सानो सानो फल्ने गर्छन् र धेरै थोरै मात्रामा र बेला-बेलामा तिनीहरुमा विभिन्न खालको रोगहरु पनि लाग्ने गर्छ। त्यसलाई जहिले पनि लिँदाखेरि हाइब्रिड क्वालिटीको बिउ लिन खोज्नु होला। यदि कहीँ भेटेन भने तपाईहरुले लोकल बिउ पनि लाउन सक्नुहुन्छ। र आज म तपाईहरुलाई एउटा बिल्कुलै नयाँ तरिकाले करेलाको बिउ उमार्न देखाउन गइरहेछु। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ म के गर्दैछु भने करेलाको माथि एउटा सारो खालको खोल हुन्छ। म यो चक्कुको युज गरेर बाहिरको खोललाई फुटाइरहेछु। यस्तो गरे भने के हुन्छ भने हाम्रो जर्मिनेसन चाँडो भन्दा चाँडो हुन्छ। यस्तो तरिकाले जब तपाईहरु बिउ लाउनुहुन्छ जुन बिउलाई 10 दिन लाग्नु थियो उम्रिनमा त्यो बिउ अब 5 दिनमै उम्रिन सक्छ। चाँडो भन्दा चाँडो बढ्न पनि जान्छ। त्यसलाई यो तरिका युज गर्नुभयो भने एकदमै फास्ट ग्रो हुन्छ। नभए यतिकै तपाईहरुले बिउ किनेर ल्याउनु भयो माटोमा लगाइदिनु भयो भने त्यसलाई 10 दिन 15 दिनसम्म लाग्न सक्छ उम्रिनलाई। तर यो तरिकाले लाउनु भयो भने 5 दिनदेखि 7 दिन भित्रमै बिउ उम्रिन जान्छ। एकचोटी बाहिरको खोल फुटाइदिसकेपछि यसलाई तपाईहरुले 1 दिनको लागि पानीमा भिजाएर राखिदिनु। नेक्स्ट डे तपाईहरुले त्यसलाई पानीबाट निकाल्नु होला। अब म यहाँनेरि न्यूज पेपरको युज गर्न गइरहेछु। तपाईहरुसँग टिस्यु पेपर छ भने त्यसको पनि युज गर्न सक्नुहुन्छ। र म यहाँ सिम्पल तरिकाले न्यूज पेपरको युज गरिरहेछु। मैले न्यूज पेपर भित्र सबै बिउलाई राखिदिएछु र यसलाई एकचोटी फोल्ड गरेर म यहाँनेरि एउटा बक्स युज गर्न जुनसुकै बक्स युज गर्न सक्नुहुन्छ। मसँग एउटा साबुनको बट्टा छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसलाई मैले न्यूज पेपर भित्र बिउ हालिदिए र न्यूज पेपरलाई मैले साबुनको बट्टा भित्र हालिदिएछु। त्यसपछि मैले न्यूज पेपरलाई गिलो गरिदिएछु। यसमा धेरै पानी नहाल्नु। बस न्यूज पेपर मोइस्ट हुनु पर्यो, हल्का भिजेको हुनु पर्यो। बस त्यति। त्यो गरेपछि एकचोटी बिर्को लगाइदिनु होला र यसलाई 4-5 दिनको लागि कुनै घरको कुनामा राखिदिनु होला। र अब म तपाईहरुलाई 5 दिनपछि भेट्नेछु। हेर्न सक्नुहुन्छ 5 दिनपछि अब म यो न्यूज पेपरलाई बाहिर निकालिरहेको छु र अब यसमा कस्तो जर्मिनेसन भएछ त्यो देखाउन गइरहेको छु। ल यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाले बिउहरु उम्रेर आछ। र यो कुरालाई अब तपाईले डाइरेक्ट लाउनु भयो माटोमा 10 दिन लाग्थ्यो उम्रिन। यहाँ 4 दिनमा 4-5 दिन भित्र यो बिउ उम्रेर आएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो 5 दिन भित्र यो बिउ कस्तो मजाले उम्रेर आछ। र यो तरिका युज गर्नु भने तपाईको घरको बिउ चाँडो भन्दा चाँडो उम्रिन जान्छ। र जुन सेतो भाग देख्नु भइरहेछ यो रुट हो। यो पछि गएर जरा भन्न जान्छ। अब म तपाईलाई यसलाई डाइरेक्ट माटोमा लगाइरहेको छु र पछि यसलाई एकचोटी माटोमा लगाइरहेको छु। मैले के गरेछु भने टबमा माटोको मिक्सचर बनाएको छु त्यो तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यो टबमा लगाइदिन्छु र पछि जब एकचोटी बोट ठुलो हुन जान्छ त्यसलाई टबदेखि डाइरेक्ट माटो या फिर गमला या फिर ग्रो ब्याग युज गर्नुभएको छ भने त्यसमा ट्रान्सप्लान्ट गर्न गइरहेछु। र यही भिडियोमा म तपाईहरुलाई पछि गएर अपडेट पनि दिनेछु। र यो हेर्न सक्नुहुन्छ यो मैले लाइभ बिउ रोपिसकेको 2 दिन पछिको अपडेट। र यसमा पछि पनि तपाईहरुलाई म अपडेट दिइरहनेछु। यो हेर्न सक्नुहुन्छ
7 दिनपछिको अपडेट। र एकचोटि अझै यो केही ठुलो होस् त्यस पछाडि यसलाई हामीले डाइरेक्ट माटोमा या फेरि गमलामा कुनै पनि ठाउँमा ट्रान्सप्लान्ट गर्न सक्छौँ। तपाईले गमलामा लाउँदै हुनुहुन्छ भने या फेरि ग्रो ब्यागमा तपाईहरुले एउटादेखि 2टा बिरुवासम्म लाउन सक्नुहुन्छ। र यो बेलामा तपाईले माटोमा पहिले कम्पोस्ट मिक्स गर्नुभछ। यसलाई कुनै बाहिरदेखि खादहरू हाल्ने जरुरी हुँदैन। एकचोटि यसमा फुल आउन थालेपछि त्यो बेलामा फेरि तपाईहरुले यसलाई बाहिरदेखि कुनै पनि कम्पोस्ट हाल्न सक्नुहुन्छ। र यो हेर्न सक्नुहुन्छ 10 दिनपछिको अपडेट। अब बिरुवाहरू एकदमै ठुलठुलो भइसकेछन् र यसलाई मैले डाइरेक्ट भुइँमा ट्रान्सप्लान्ट गरिरहेको छु। तपाईले डाइरेक्ट ग्रो ब्याग या फिर गमलामा लाउन सक्नुहुन्छ। म चाहिँ डाइरेक्ट भुइँमा लाइरहेको छु र एकचोटि भुइँमा लाइदिएपछि म यसलाई पानी हालिदिनेछु। र पछिको अपडेट तपाईहरुलाई म यही भिडियोमा दिइरहनेछु। यदि यो भिडियो मन परे भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै नयाँ भिडियोहरू म तपाईहरुको सामु लिएर आइरहन्छु। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।